साथै यदि तपाईले आफ्नो पासवर्ड बिर्सिनु भएको छ भने चिन्ता नलिनुहोस् अब त्यो कसरी थाहा पाउने भन्ने बारेमा म आज तपाईले सजिलो तरिका सिकाउने छु नमस्कार साथी फेरि पनि स्वागत छ तपाईलाई मेरो यो टेक नेपाल सोलुसनमा आज हामी कुनै पनि पासवर्ड बिर्सिनु भएको छ भने चाहिँ सपोज फेसबुक को होस् अथवा जीमेल को होस् अथवा व्हाट्सएप को त्यो सबैको पासवर्ड अब कसरी अब हेर्ने अब लगइन त भएको छ अब त्यो कसरी थाहा पाउने भन्ने बारेमा सिकाउन गइरहेको छु सर्वप्रथम तपाईको डिभाइसमा अथवा मोबाइलमा चाहिँ त्यो लगइन भइरहेको हुनुपर्छ त्यो कसरी सजिलोसँग हेर्न सकिन्छ म तपाईलाई सिकाउने छु साथै यदि तपाई नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र नोटिफिकेसनलाई पनि दबाइदिनुहोस् किनभन्दा म यस्तै टेक्निकल भिडियो बनाइरहेको हुन्छु त्यो भिडियो चाहिँ तपाईमाझ पाउनको लागि चाहिँ सुरुमा पाउनको लागि चाहिँ त्यो बेललाई पनि दबाइदिनु होला भिडियोलाई स्किप नगर्नु होला मसँग यो भिडियोमा जोडिनुहोस् हुन्छ साथी ढिला नगरी अब भिडियो सुरु गरौँ सर्वप्रथम तपाईं आफ्नो मोबाइलमा रहेको चाहिँ गुगल क्रोम एप्लिकेशन खोल्नुहोस् तपाईं देख्न सक्नुहुन्छ त्यो राइट साइडमा त्यो गोलो छ मेरोमा चाहिँ तपाईंकोमा तीनटा डट हुन सक्छ त्यसलाई क्लिक गर्नुहोस् तपाईं देख्न सक्नुहुन्छ त्यहाँ तल सेटिङ लेखेको हुन्छ त्यसलाई चाहिँ क्लिक गर्नुहोस् त्यो क्लिक गरिसकेपछि तपाईं देख्न सक्नुहुन्छ त्यहाँ तल पासवर्ड म्यानेजर फेरि भन्छु साथीहरु पासवर्ड म्यानेजर त्यहाँ क्लिक गर्नुहोस् अब देख्न सक्नुहुन्छ अब तपाईँले कहाँ कहाँ लगइन गर्नुभएको त्यो पासवर्ड लगाएर त्यो सबै यहाँ डाटा देखाउँछ तल आएर तपाईँले देख्नुहुन्छ जिमेल फेसबुक सबै देख्न सकिन्छ अब त्यसमध्ये चाहिँ अब तपाईँलाई अब कुनको चाहिँ पासवर्ड हेर्न मन लागेको छ अथवा कुन चाहिँ बिर्सिनु भएको छ त्यो खोल्नुहोस् सपोज अहिलेको लागि चाहिँ मैले फेसबुक खोलेँ त्यो खोल्ने पछि तपाईँ देख्न सक्नुहुन्छ माथि जिमेल छ मुनि पासवर्ड छ अब त्यो पासवर्ड देख्ने बित्तिकै अब तपाईँले त्यो आँखालाई काटेको छ त्यो मतलब चाहिँ हाम्रो पासवर्ड चाहिँ हिडन छ अब त्यहाँ क्लिक गरेर तपाईँ देख्न सक्नुहुन्छ अथवा राइट साइडमा एउटा कपी भन्ने अप्सन छ त्यहाँ क्लिक गरेर चाहिँ तपाईँले अरू कुनै नोट्समा चाहिँ कपी गरेर पेस्ट गर्न सक्नुहुन्छ जुन पछिसम्म याद हुन्छ भनेर चाहिँ नोटमा पेस्ट गरेर सेभ गर्नु होला अहिलेको लागि चाहिँ मैले फेसबुक गरेँ तपाईँले जिमेल हेर्न सक्नुहुन्छ अथवा वाट्सएप हेर्न सक्नुहुन्छ सबैको यस्तै हुन्छ तपाईँले जुनै पनि पासवर्ड लगइन गर्नुभएको छ भने त्यो सजिलोसँग हेर्न सकिन्छ हुन्छ साथी यो भिडियो तपाईँलाई कस्तो लाग्यो यदि राम्रो लाग्यो भने लाइक कमेन्ट र सेयर गरिदिनु होला यदि कुनै तपाईँमा समस्या रह्यो भने मलाई कमेन्ट बक्समा चाहिँ त्यो समस्या लेखेर पठाइदिनु होला म आउने दिनहरूमा त्यो भिडियो बनाउनेछु हुन्छ साथी यति भन्दै आजको भिडियो यहीँ समाप्त गरौँ धन्यवाद